खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन्मदगन्धलुब्धमधुप व्यालोलगण्डस्थलं दन्ताघातविदारितार्यरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिं प्रदां कामदां। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शुक्लां ब्रह्मविचारसार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम्। आदरणीय दर्शक वृन्द महानुभावजीहरू सुप्रभातम। शुभ प्रभात कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। प्राविधिक मित्र घनश्याम सुवेदीका साथ म ध्रुव शरण ढुङ्गाना सदा झैं उपस्थित छौं र कार्यक्रमको प्रारम्भमा हामीले सत्संग आदिको विषयमा दृष्टान्तका विषयमा चर्चा परिचर्चा गर्छौं र सोही अनुरूप दोस्रो कार्यक्रमको दोस्रो श्रृङ्खलामा रहेर हामी राशिफल र यहाँहरुका फोन कल जिज्ञासालाई लिनेछौं। त्यसको लागि तपाईले हाम्रो स्टुडियोको नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। तर अहिले भने विशेष सत्संग र दृष्टान्तको विषयमा हामीले चर्चा गर्छौं। आज मंगलवासरीय श्रृङ्खला र विशेष गरेर भगवान मंगललाई र भूमिलाई प्रणाम गर्दै सज्जनवृन्द कि मनुष्य हामीले जुन प्रकारले शास्त्रहरूले निर्देश गरेका मार्गहरूलाई अवलम्बन गरेर अगाडि बढ्यौं भने अवश्यमेव हामीले सुख पाउँछौं र यो देह नश्वर छ। यो देह सधैँभरि रक्षा गरेर राख्न सक्ने हामीसँग सामर्थ्य छैन सज्जनवृन्द। त्यही भएर समय छँदै बेला छँदै हामीले कुनै न कुनै प्रकारले आफ्नो कल्याणको साधन अवलम्बन गर्नु नै पर्छ। किनभने हामीसँग समय र पैसा बेला सधैँभरि सर्वत्र एक ठाउँमा स्थिर रहन सक्दैन। किन भन्दा धन पनि आज छ भोलि नष्ट भएर जान सक्छ। यसैगरी यौवन पनि रहँदैन। यौवनस्य कालित्यतः आज जवान थियो, कालो केश थियो भमरा झैं आज चाँदी तुल्य गरायो। चितराज कणेलजीले भजनै गाउनु भएको छ। त्यो वृद्धत्वले हामीलाई यसरी अट्याक गर्छ, हामीले पत्तै पाउँदैनौं। दिन व्यतीत भएको थाहै हुँदैन। काल ब्याल मुखग्रास त्रास निर्णाम सहेतवे भनेर भागवतले भनेको छ। काल रूपी सर्पले गरेर मुख बाएर बसेको छ। त्यो सर्पको मुखमा कति व्यक्ति गए र संसार गयो र हामी पनि त्यही मार्ग र त्यही जाने होस् निश्चित छ। किन भन्दा काल नै त्यो बलवान चीज हो जसलाई कसैले पनि अहिलेसम्म जय गर्न सकेको छैन। संसारमा धेरै आविष्कार भए होलान्, खोज भए होलान्, तर काललाई बस गर्न कसैले पनि सकेन। यानी समयलाई बस गर्न कसैले पनि सकेन। पृथ्वीको घुम्ने क्रममा विभिन्न प्रकारका पृथ्वीमा भएका परिवर्तनहरूलाई ड्राइभ गर्न र एकतिर मोड्न कसैले पनि सकेन। त्यस कारणले गर्दा हामीले यो कुरालाई बोध गर्न आवश्यक छ कि हामी पनि अवश्यमेव मृत्युको मुखमा कालको मुखमा जान्छौं। त्यही कारणले गर्दा यदि कुनै
सम्भावित घटनाको संकेत हामीलाई थाहा भइसकेपछि त अब हामी आफै सुध्रिनु र आफैले त्योतिर नमोडिनु हाम्रो कर्तव्य पनि हो। काललाई जित्न सकिँदैन। भगवान गौतम बुद्धले मृत्युलाई देखेर संसार किन मरिरहेको छ भनेर खोज्न निस्किनु भयो। राजा हुँदा हुँदै पनि, सुख शैलमा छौँ हुँदा हुँदै पनि यदि तपाईले यो सोच्नु भएको छ कि सुख यसैमा घरमा परिवारमा बसेर हामीले निहित पाउँछौँ भन्ने लाग्छ भने यदि गौतम बुद्धलाई जतिको राजाका छोरा हुनुहुन्थ्यो उहाँलाई जतिको सुख अरू कसैलाई थियो होला र? तर अपितु त्यो सुखलाई छोडेर राजसी ठाट राजमहल र ती अनुचरहरू सारा कुरालाई छोडेर संसार किन मरिरहेको छ त? सुख के हो? वास्तविक जीवन के हो? आर्ट अफ लिभिङ, जीवन जिउने कला के हो? त्यस विषयमा खोज्न गौतम बुद्ध निक्लिनु भयो। त्यस कारणले गर्दा सज्जन वृन्द हामी त नित्य निरन्तर संसार हो यो संसरति इति संसार, जुन तत्क्षण बदलिँदो छ त्यसको नाम नै संसार हो र बदलिरहेको छ। हिजो जुन कुरा दृश्य हाम्रो अगाडि गोचर थियो आज त्यो दृश्य गोचर छैन। सज्जन वृन्द हिजो सल्ला रोड देखिन्थ्यो भने अब खाल्टो पनि पर्न थाले भने जस्तै हिजो त्यो पहाड त्यो प्रकृति सारा कुराहरू पनि केही क्षणमा केही वर्षमा परिवर्तित हुन्छ। त्यसैको नाम संसार। त्यसकारणले गर्दा हामी यहाँ सधैँभरि अचरम्बर आएका होइनौँ र त्यो सुख कहाँ छ त? त्यो सुख केमा छ त भनेर यदि खोज्ने हो भने अवश्य खोज्दै जाँदा एउटै कुरा, किन भन्दा हामीले गर्नुपर्ने श्रेय र कर्तव्य के हो त्यो कुरालाई चाहिँ बोध गर्नु पर्यो। त्यही भएर विभिन्न पुराणहरू विभिन्न साधनहरूले हामीलाई यही कुराको उद्बोधन गरिरहेका छन् कि तिमी यो मार्गबाट अगाडि बढ। अब श्रीमद् भागवतको महात्म्यमा एक प्रसङ्ग आउँदैछ कि आत्मदेव नाम गरेका ब्राह्मण थिए। उनी दुखी भए। के कारण दुखी भए? उनका कुनै पनि सन्तान थिएनन्, त्यस कारणले दुखी भए। सन्तान हुनु मात्रै सुख पनि होइन। यदि कुकर्मी सन्तान भइदियो भने त्यो सन्तान भएको के फल? तिनलाई त्यस्तै भयो। पहिला त सन्तान थिएनन्, सन्तान नभएर दुखी थिए। पछि सन्तान भइसकेपछि सन्तानले लात्ताले हान्यो अनि दुखी भए। अब त्यसैबाट हामीले सिक्न सकिन्छ सुख रहेछ त। आखिरमा जुन वस्तुसँग हामी सुख खोज्न दगुरिरहेका छौँ, भौतारिरहेका छौँ सज्जन वृन्द, त्यो चिजमा सुख निहित छँदै छैन। जहाँ हामीले खोज्न निक्लेका छौँ सुख, आत्मदेव पनि सुख खोज्न निस्किए। उनको सुख के थियो? गृहस्थ सरसो लोके पुत्र पौत्र समान्वित भनेर उल्लेख गरिएको छ। गृहस्थीको लागि पुत्र पौत्र समान्वित नाति छोरा भउन्, यो नै सुख हो भनेर भन्थे उनी। त्यो सुख मलाई मिलेन, त्यसकारणले म खोज्न जान्छु भनेर हिँडे। जङ्गलमा पनि गए, तपस्या गर्न थाले। उनलाई सायद दैवको कृपाले पुत्र रत्न प्राप्त हुने बाटो पनि मिल्यो। तर जुन प्रारब्धमा लेखेको छ, जुन लेखिएको छ, त्यो मेट्न कसैले पनि सक्दैन भनेर नीतिले भनेको छ। पत्रम नैव यदा करीर विटपे दोषो वसन्तस्य किं नालुको प्यवलोकते यदि दिवा सूर्यस्य किं दोषणम् वर्षा नैव पतन्ति चातक मुखे मेघस्य किं दोषणम्।
यद विधिना ललाट लिखितम त्वन्मार्जितम क्वक्षमा। जो विधिलाई हुनु छ, जो लाटमा लेखिएको छ, तन्मार्जितम क्वक्षमा, कसले त्यसलाई क्षमा गर्न सक्छ? यदि वसन्त कालमा यदा करीर बिटपे, यो करीरको वृक्षमा वसन्तमा पालुवा आएन र पात आएन भने वसन्तको के दोष छ र? अनि दोषो वसन्तस्य किम, यदि उल्लुले नालुको प्यवलोकते यदि दिवा, यदि उल्लुले दिउँसोमा देख्न सकेन भने त्यसमा सूर्यको के दोष? सूर्य त उदाइरहेका छन् नि, उसले देख्न सक्दैन, ऊ आफूभित्र निहित शक्ति नै उसको देख्न सक्ने शक्ति छैन। अनि सूर्यको दोष छैन त्यहाँनिर। सूर्यस्य किम दोषण। यदि वर्षाकालमा यत्रो पानी बर्सेको छ, वर्षा नैव पतन्ति चातक मुखे, यदि काखाकुलीको मुखमा वर्षा बर्सेको छ तर उसको मुखमा पानी परेन भने वर्षाको दोष हो र? अब ऊ बसेर पानी नै पिउन चाहँदैन, उडेको उडै छ, उसले सुखै हेर्न चाहँदैन। यानी उसलाई तिर्खा लागेको छ, काकाकुली कराउँछ, चरा खोज्छ पानी, तर अपितो पानी खोजेर मात्र हुँदैन र पानी पिउनु पर्छ, तर उसले पिउनै जाने छैन। त्यसकारणले ऊ सुखी छैन, कराइरहन्छ। त्यही कारण किन भन्दा प्रत्येक चीज पानी चाहियो, यानी कुनै पनि वस्तु चाहिएको छ भने त्यसको व्याख्यानले हुँदैन सज्जनवृन्द, त्यो पिउनु पर्ने हुन्छ। यदि तपाईलाई प्यास लागेको छ भने प्यासको पानीको पुरै विश्लेषण गर्ने, हे यो पानी अगाडि पनि पानी छ, पछाडि पनि पानी छ, शरीरमा 70% पानी छ, 72% पानी छ भनेर पानीको व्याख्यान गरेर मात्रै व्यक्तिको प्यास मेटिँदैन, पिउनु पर्छ। त्यस्तै गरी यहाँ त कसैले कसैलाई गरेको दोष होइन, त्यो दोष अपितो कसको हो त भन्दा त्यो दोष त उसैको हो। उसलाई ललाटमा जुन कुरा लेखिएको छ नि त्यो अवश्यमेव हुनेछ। त्यसकारणले गर्दा सुख खोज्न पनि जबरजस्ती सुख खोज्न खोजियो भने अवश्य त्यो वस्तु र विषय वस्तुबाट हामीलाई दुःख प्राप्ति हुन्छ। यानी अब जस्तै हामीले अधाधुन्धसँग प्रकृतिको विनाश गर्न थाल्यौं आदि कुरा भयो भने त्यही प्रकृतिले पनि हामीलाई दुःख दिन्छ भन्न खोजेको अर्थ त्यही हो। त्यसकारणले गर्दा सज्जनवृन्द जो विषय वस्तुको उपभोगलाई मिलाएर भोग्यो भने अवश्य त्यसबाट सुख मिल्छ व्यक्तिलाई। र आत्मदेवले पनि पुत्र खोज्नको लागि यत्न गरे, सन्यासीको कृपाले गर्दा, यतिको कृपाले गर्दा पुत्र प्राप्त हुने त भयो, तर बुद्धिले ठग्दी, धुन्धुलीले ठग्दी अन्तिममा गएर। सज्जनवृन्द एउटा सुबुद्धि र कुबुद्धि हुन्छ, कुबुद्धिले ठग्दिहाल्यो र अन्तिममा परिणाम के लाग्यो? धुन्धुकारी जस्तो दुष्टात्मा दुष्ट छोरो जन्मियो। यानी सन्तानको दुःखले सन्तान भएनन् भन्ने दुःख थियो। धुन्धुकारी जन्मियो, धुन्धुकारीले माता पिता पढ्दै पढेन, यस्तो मूर्ख भयो कि आत्मदेवलाई लाग्यो अब यो छोरो हुनुभन्दा नहुनु जाति। देवी भागवतमा त यो सम्म भनिएको छ, यदि मूर्ख छोरो भयो भने त्यसले सबै कुललाई नष्ट गर्छ र यदि मूर्ख हुनुभन्दा त नहुनु नै बेस भनेर भनेको छ। त्यसकारणले गर्दा अनि मूर्ख छोरो भयो। आत्मदेव दुखी भए। दुखी भइसकेपछि गाईद्वारा जुन फल थियो त्यो गाईलाई खुवाइएको थियो र गाईद्वारा जन्मिएका थिए गोकर्ण, उनलाई पनि पुत्र समान यिनले लालना पालना गरेका थिए। उनले आएर यहाँलाई आत्मदेवलाई ज्ञान सिकाए। आत्मदेवलाई भने पिताजी तपाईले सोच्नुहुन्छ कि मलाई छोरोले दुःख दियो, को हो तपाईको छोरो? अनि प्रश्न गरिदिए
देहस्थिमां सरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तनिष्ठ। पिताजी, देहस्थिमां सरुधिरे भीमतिं त्यजः। तपाईलाई लाग्छ कि यो देह अस्थि मांसले भरिएको शरीर मेरो हो र मैले पाएको छोरो हो, मैले जन्माएको छोरो हो, त्यसले मलाई हेला गर्यो भनेर तपाईँ दुखी हुनु भएको छ नि त। यो हाड मासु रक्तले बनेको शरीर अपितु तपाईको होइन, न मेरो हो, यो कसैको पनि होइन। यो त पांच भौतिक शरीर हो। पांच तत्वले हाम्रो शरीरलाई निर्मित भएको छ। क्षिति जल पावक गगन समीरा पंच रचित यह अधम शरीरा। पांच तत्वले शरीर निर्मित भएको छ। अग्नि तत्व, जल तत्व, वायु तत्व, पृथ्वी तत्व, तेज तत्व, यी चाहिँ आकाश तत्व, यसरी चाहिँ शरीर निर्मित भएको छ भने यो पांच भौतिक शरीर पांच भौतिकमै गएर मिल्छ। जाया सुतादिषु सदा, यो जाया श्रीमती अनि छोरो, तपाईले छोरोले दुःख दियो धुन्धुकारीले भनेर तपाईँ आत्तिनु भएको छ नि पिताजी। त्यसकारणले गर्दा तपाईको छोरोले हैन, जाया सुतादिषु सदा ममताम विमुञ्च। यो ममतालाई विमुञ्च भनेको छोड्नुस्। यानी मेरो छोरो हो भन्ने कुरालाई तपाईले यतिखेर बोल्दिनुस्, किन भन्दा तपाईको छोरोले तपाईलाई दुःख दियो नि त। यो ममता नै तपाईको बन्धनको कारण हो। ममताले गर्दा तपाईलाई दुःख दिएको हो नि त। त्यसकारणले गर्दा पिताजी यो ममतालाई तपाईले त्याज्नुस्। यो ममतालाई त्याग्नु भयो भने के हुन्छ? ममतालाई त्यागेर धर्मम भजस्व, धर्मलाई भजन गर्नुस्। त्यज लोक धर्मान, त्यज लोक धर्म, लोक धर्मलाई त्याग्नुस्। यानी तपाई सांसारिक धर्मलाई त्यागेर के गर्नुस् त भनेर भन्दा श्री कृष्णको चिन्तन गर्नुस्। यानी धर्मको शरणमा जानुस्। धर्मले तपाईलाई ठीक फ्याक्ट डिसिजन गर्न सक्ने शक्ति प्रदान गर्छ। के हो गर्ने, के हो कर्तव्य, के हो अकर्तव्य, यो गर्नु हुँदैन, यो गर्नु हुन्छ भनेर तपाईलाई मोटिभेट धर्मले गर्छ। यानी तपाईलाई मार्ग दिने काम गर्छ। त्यसकारणले गर्दा पिताजी धर्मम भजस्व, त्यज लोक धर्म, लोक धर्मलाई त्यागेर धर्मको भजन गर्नुस्। सेवस्य साधु पुरुषान जहि काम तृष्णाम, काम तृष्णाले तपाईलाई चाहिँ नि वासनाले तपाईलाई दुःख दिएको हो नि त। त्यसकारण त्यसलाई जहि भनेको छोड्नुस्, छोड्दिनुस्। अनि के गर्नुस् त भनेर भन्दा साधु पुरुष, साधु पुरुषको संगत गर्नुस्। यानी सज्जन पुरुषको संगत गर्नुस्। सज्जन पुरुषको संगत गरिसकेपछि उसले के गर्छ त भन्दा तपाईलाई मार्ग देखाउने काम गर्छ। तपाई अहिले गलत मार्गमा लागेर अब मर्छु भन्ने सोच्नु भएको छ, मलाई छोराले पिट्यो अब म गएर कहाँ मरम भन्ने सोच्नु भएको छ भनेर दृष्टान्त दिनु। हुन पनि उनी आत्मदेव मर्न लागेका थिए सज्जन। त्यहाँनिर भागवतको महात्म्यमा यदि दृष्टि गरिदियो भने एउटा दृष्टान्त हो। तर त्यहाँनिर के भयो त भनेर भन्दा यदि गोकर्णले सम्झाइसकेपछि उनको बुद्धि खुल्यो अनि श्रीमद् भागवतको 10औं स्कन्धको पाठले मुक्ति भयो भनेर उल्लेख गरेको छ। यानी उनले चिन्तन गर्न थाले, स्वचिन्तन, आत्मचिन्तन गर्न थाले। र यो परमात्मा, प्रभु परमात्मा संसार नश्वर रहेछ। मेरा धन, मेरा पुत्र, मेरा छोराछोरी भनेका केवल 2 दिनका लागि रहेछन्। अब केवल यो देखाउनका लागि रहेछन्। यो माया देखाउने माया रहेछ, तर असली माया अन्त कहीं रहेछ। तर मायाबाट यदि पार पाउने हो भने त माधवकै भजन गर्न पर्दो रहेछ, माधवकै उपासना गर्न पर्दो रहेछ। माधवको उपासनाले मायाबाट पार भइ नै रहेछ। त्यसकारणले गर्दाखेरि आज मैले मायामा फस्न हुँदैन, अब मैले माधवको भजन गर्नुपर्छ भन्ने एक कुरा उनीले गोकर्ण गीताबाट प्राप्त गरे।
वास्तवमा मायाले गर्दा व्यक्तिलाई जुन कुरा माया नहुँदा नहुँदै पनि यहाँ पश्चाति जुन कुरा देखिन्छ त्यो नै माया हो। अब भन्नुहोस्, मृत्यु निकट छ तर आँखा बन्द गरेर बसेका छौँ। जति कोरोना भाइरस लागोस्, जति जेसुकै आओस्, बडा कठिन असहज परिस्थिति आउँदा पनि व्यक्तिलाई सबैलाई जिउने इच्छा हुन्छ। भन्न खोजेको अर्थ के हो भन्दा वास्तविक व्यक्तिलाई मृत्युदेखि एकदमै डर आउँछ, एकदमै भयभीत छ। तर जति भयभीत भए पनि त्यो कुरा स्वीकार्न त पर्छ नै पर्छ। त्यसकारणले त्यही ध्रुव सत्य हो, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य छ। त्यसकारणले गर्दा सज्जनवृन्द, त्यो मृत्युलाई जित्ने एउटै साधन हो जुन गौतम बुद्धले खोज गर्नुभयो। किन भन्दा यानि सहज त्यसलाई स्वीकार्ने। यदि कुनै कुराले तपाईँलाई दुःख दिन्छ भने त्यसलाई सहज स्वीकार्नु भयो भने अवश्यमेव त्यसैबाट सुख मिल्छ। यदि एक दिन मर्नु छ, त्यसकारणले गर्दा अहिलेदेखि त्यो बाटो बनाएर, त्यो मार्ग बनाएर अवश्यमेव यदि हामी सुख र यसै गरी दिव्य र आफ्नो जीवनलाई चिनेर यदि ईश्वरको शरणलाई हामीले ग्रहण गर्यौं भने अवश्यमेव ईश्वरको शरणागतिमा हामी यदि पुग्यौं भने अवश्यमेव हामीले चाहेको सुख शान्तिको साराको अनुभव हामीले गर्न सकिन्छ। त्यसकारणले पनि सज्जनवृन्द यो कुरालाई अवलम्बन गर्नुपर्दछ। यो दृष्टान्तले भन्न खोजेको कुरा पनि यही हो। आजको सत्सङ्ग भने बिट मार्नु पर्ने बेला भइसकेको छ। सत्सङ्गबाट सत्सङ्ग त त्यस्तो चिज हो जति बेर गरे पनि यानि कमै र अधुरै हुन्छ, त्यसैको नाम सत्सङ्ग हो सज्जनवृन्द। र अहिले भने सत्सङ्गबाट बिट मार्छौँ र अब भने व्यावसायिक विश्राम र विश्राम पश्चात तत्पश्चात राशिफल तपाईका फोन कल जिज्ञासालाई लिएर उपस्थित हुनेछौँ। स्वीकार्नुहोस् यो विश्राम। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुघा र खोकी लाग्ने। तर नआतिनुहोस्, नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुघाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने। विश्रामपछि पुनः स्वागत छ। अब भने आजको राशिफल के कस्तो छ, पञ्चाङ्ग के कस्तो रहेको छ, त्यस विषयमा हामीले राशिफल र पञ्चाङ्गलाई निहाल्छौँ अनि तपाईका फोन कल जिज्ञासालाई लिनेछौँ। तपाईँले स्टुडियोको नम्बरमा फोन गर्न सक्नुहुन्छ आफ्ना आफन्तका विषयको लागि। अहिले भने स्वीकार्नुहोस् यो राशिफल। धरणी गर्भसम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। आज मिति 2078 साल आषाढ 22 गते मङ्गलबार, तदनुसार 6 जुलाई 2021, राक्षस नाम गरेको संवत्सर रवि उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष, तिथि द्वादशी, 49 घडी 20 बेला यानि रात्रि 12 बजेर 59 मिनटसम्म, नक्षत्र कृतिका 27 घडी 34 बेला अपराह्न 4 बजेर 16 मिनटसम्म, योग शूल, करण कौलभ, आनन्दादि योग मध्ये गद योग, चन्द्रमा वृष राशिमा, सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, सूर्य उदय बिहान 5 बजेर 15 मिनटमा भने सूर्यास्त सायंकाल 7 बजेर 1 मिनटमा। चन्द्रमा आज दक्षिण दिशामा छन्, योगिनी नैऋत्य दिशामा, काल राहु आज पश्चिम दिशामा, दिशाशूल आज उत्तरमा परेको छ। अब लागौं आजको राशितर्फ। मेष राशि। सामान्य काम पूरा गर्न पनि मेहनत गर्नु पर्ला। भनेको काम नबन्नाले मन खिन्न बन्न सक्छ। भर परेकाले साथ दिने छैनन्। सानातिना कुरामा वाद विवाद। वृष राशि। मान सम्मान प्राप्ति होला, रोकिएको धन हात पर्न सक्छ। श्रीमती तथा पुत्रको सहयोग र साथ पाइएला। सानातिना अल्झनहरू आफै सुल्झेर जानेछन्। तपाईँको कामको सबैले प्रशंसा गर्लान्। मिथुन राशि।
शरीरमा आलस्यपन बढ्नेछ, मन दोधार होला। स्वजनमा वाद विवाद बढ्न सक्नेछ, प्रेममा असफलता हात लाग्न सक्छ, धन तथा मान क्षय हुन सक्ने सम्भावना रहेको छ। कर्कट राशि अध्ययन अध्यापनका मार्ग सफल होला, व्यवसायको दिशामा गरिएको प्रयास सफल होला, मित्रहरूले साथ दिनेछन्, व्यापारमा उन्नति होला। सिंह राशि अभिष्ट कार्य सिद्धि होला, वैचारिक मार्ग सफल, सरकारी कार्यबाट लाभ होला, तपाईले गरेको कामले सबैलाई प्रसन्न गर्न सक्नुहुनेछ, नोकरी तथा जागिर तपाईको लागि फलदायी हुनेछ। कन्या राशि सरकारी काममा विलम्बता आउला, वाद विवादमा पर्न सकिने सम्भावना छ, शरीरमा आलस्यपन बढ्नेछ, मन दोधार होला, घरमा सामान भने आज जोडिनेछ। तुला राशि खानपिनमा ख्याल गर्नुपर्नेछ, स्वास्थ्यमा केही असर आउन सक्ने सम्भावना देखिन्छ, गर्मीबाट बच्नुपर्नेछ, वाद विवादमा पर्न सकिन्छ, कम बोल्दा राम्रो होला, विद्यामा रुचि खासै जाने छैन। वृश्चिक राशि नजिकको यात्रा लाभदायी रहनेछ, वाणिज्य तथा व्यवसायमा लाभ होला, बनाएका योजनाहरू पूरा होलान्, प्रेमीको साथ पाइनेछ, वाहनबाट लाभ होला। धनु राशि स्वास्थ्यमा सुधार होला, स्फूर्ति बढ्नेछ, प्रेमीको सहयोग साथ मिल्ला, ठुला व्यक्तिसँग सम्पर्क बढ्नेछ, रोकिएको धन हात लाग्नेछ, विरोधीहरू आफ्ना बन्नेछन्। मकर राशि यात्रामा कष्ट खेप्नु पर्ला, वाहन चलाउँदा सावधानीले चलाउनु पर्नेछ, गरेको व्यवसायमा विलम्बता आउला, खर्चमा वृद्धि होला, स्त्री सुखमा कमी आउनेछ। कुम्भ राशि सहयोगीले साथ दिने छैनन्, नवीन कार्ययोजना धराशायी बन्नेछ, मन भ्रमित रहला, पेटमा विकार पैदा हुन सक्छ, प्रेममा धोका हुन सक्छ, काममा अनेकौं झन्झट खेप्नु पर्ला। मीन राशि प्रेमको दिशामा गरेको प्रयास सफल होला, सहजताले काम बन्नाले मन प्रसन्न होला, व्यापारबाट पर्याप्त लाभ होला, कार्यमा प्रगति हुनेछ, सामाजिक कार्यमा मन जानेछ। आजको राशि यति नै। राशिबाट आज्ञा चाहन्छौँ, हामीलाई फलो तथा कमेन्ट गर्दै गर्नुहोला। जय श्री राधे। आजको राशिफल के कस्तो रहेको थियो त्यस विषयमा हामीले चर्चा गर्यौं, राशिफललाई निहाल्यौं र पञ्चाङ्गलाई पनि निहाल्यौं। सज्जनवृन्द, पञ्चाङ्ग र राशिफललाई दैनिक दर्शन गर्नुपर्छ भनेर हाम्रा वैदिक सनातन धर्मशास्त्रहरूले उल्लेख गरेका छन् र त्यसको दर्शनले के हुन्छ त भन्ने कुरा पनि रहन्छ कि तिथिम वारम च नक्षत्रम योगम करणमेव च पञ्चाङ्गम स्मरे नित्यम गंगा स्नान फलम लभेत भनेर भनेको छ कि तिथि वार योग, पञ्चाङ्ग फेरि क्यालेन्डर होइन सज्जनवृन्द। अहिले पञ्चाङ्गलाई क्यालेन्डरमा निहित बनाइएको छ। क्यालेन्डरमा चाहिँ एउटा कुरा हुँदैन कि क्यालेन्डरमा सबै कुरा हुँदैन, पाँचवटा चिज भएपछि पञ्चाङ्ग बन्छ, पात्रो बन्छ। बल्ल तिथि, वार, नक्षत्र, योग र करण, यसरी चाहिँ तिथिम वारम च नक्षत्रम योगम करणमेव च, यसरी पञ्चाङ्ग बन्छ। यसको दर्शनले गंगा स्नान फलम लभेत, गंगा स्नान गरेको फल पनि व्यक्तिलाई प्राप्त हुन्छ भने उसले त्यो हेर्यो भने त्यो दिन शुभ हुन्छ। त्यसकारणले गर्दा पहिले पञ्चाङ्गको दर्शन गर्नु भनिएको हो र हामीले पञ्चाङ्गको दर्शन पनि गर्यौं। अब भने तपाईका फोन कल जिज्ञासालाई लिनेछौँ। त्यसको लागि तपाईले हाम्रो स्टुडियोको नम्बरमा फोन गर्न सक्नुहुन्छ, जुन तपाईले स्टुडियोको नम्बर देखिराख्नु भएको छ 071 544 655, जुन नम्बर तपाईले स्क्रिनमा देखिरहनु भएको छ। तपाई 544 655 071 544 655। र अहिले भने सायद कोही सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हजुर, दर्शन कहाँबाट को बोल्दै हुनुहुन्छ? काठमाडौँबाट हजुरको मैले फेसबुकमा हेर्दै छु गुरु है। काठमाडौँबाट। शुभ नाम के भन्नुभयो यहाँको? बुद्धरत्न बज्राचार्य। के भन्नुभयो? बुद्धराज बज्राचार्य। बुद्धरत्न बज्राचार्य। हजुर, गुरुलाई एउटा सानो प्रश्न कि जस्तो हुन हामी जन्मिँदाखेरि सबै भाग्यमा त जसले पनि लिएर आएको भइहाल्छ होइन गुरु, आफ्नो आफ्नो भाग्य त भइहाल्छ होइन? हजुर।
जस्तो मैले किन देखाउँछु जहिले पनि त्यो दोष मलाई देखाइरहेको हुन्थ्यो त्यो पितृ दोष भनेर देखाउँछ मलाई जहिले पनि मैले त्यो पितृ दोषबाट मुक्त हुनलाई भनौँ जिन्दगीभर नै मलाई यो दोषले पिरोलिरहेको हुन्छ र गुरु त्यो सोध्नु लाग्छ पितृ दोष हजुर गुरु अब पितृ दोषबाट होइन त्यो सधैँभरि ऋणी छ भन्ने कुरा त होइन कि अपितु हामीलाई 3 ऋण हुन्छन् जुन ऋषि ऋण देव ऋण र पितृ ऋण त्यो तपाईलाई मात्रै होइन सबैलाई लागेको हुन्छ है संसारमा यो कुरा पनि बोध गर्न जरुरी छ कि तपाईले बडा चाहिँ क्वेशन राम्रो गर्नु भएको छ मसँग चर्चा पनि गर्न सक्थे यस विषयमा तर यो विशेष कार्यक्रम भनेको तपाईहरुका फोन कल जिज्ञासा र चिनाकै विषयमा चर्चा गर्ने कार्यक्रम हो अरु बेला पनि तपाईले हामीसँग जस्तै हाम्रा नम्बरहरु छन् तपाईले सम्पर्क गर्न सक्नुहुन्छ हैन यस विषयमा तर 3 ऋण सबैलाई लागेको हुन्छ जन्मदा बित्तिकै 3 ऋणबाट हामी ऋणी छौं भनेर हाम्रो शास्त्रले भनेको छ पितृ ऋण त त्यसै छँदैछ नि पिताको कोखमा पिताको त्यो सबैलाई छ तपाईलाई मात्रै होइन तपाईले यो भ्रममा नराख्नुस् कि मलाई मात्रै ऋण छ पितृ ऋण छ भनेर झन् धेरै भ्रमित हुनुभयो भने तपाईलाई अझै धेरै छ नि समस्या के हुन्छ त भन्दा एउटा वनको बाघले नखाला मनको बाघले खान्छ भन्ने कुरा पनि रहन्छ त्यसकारणले गर्दाखेरि तपाई यस्तो हो कि कुण्डलीको यदि यहाँ चाहिँ द्वादशमा या अष्टम भावमा सूर्य आदि ग्रह राहुहरूको जुन युतिले जुन पितृ दोष बन्छ त्यो दोष त तपाईको कुण्डलीबाट उडेर त जाने होइन त्यसकारणले गर्दाखेरि पनि तपाईलाई यो पितृ दोष हेर्दाखेरि देखिएको अपितु तपाईले पितृ दोषको निराकरण गर्नुभयो पितृहरूको पूजा गर्नुभयो भने तपाईलाई पितृ दोष सधैँभरि रहँदैन त्यसको लागि तपाई चाहिँ ढुक्क हुनु होला पितृको राम्रोसँग श्राद्ध तर्पण आदि पानी गर्नुस् त्यति गरिसकेपछि तपाईलाई पितृ दोषले केही गर्नेवाला र पितृ दोषले त्यति सारै फेरि पितृ दोषले एकदमै चाहिँ तपाईको घर पुरै बिगार्दिने होइन कि अपितु तपाईलाई त्यो गर्नुपर्छ भन्ने प्रेरणा मात्रै दिने हो यो कुरालाई पनि ख्याल गर्नु होला उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट पितृ दोष मलाई किन पर्छ भन्ने कुरा हो यो सबैको लागि बडा एउटा सोचनीय विचारणीय कुरा पनि हो उहाँले चाहिँ प्रश्न राख्नु भयो सज्जनवृन्द तपाई पनि सहभागी बन्न सक्नुहुन्छ 071 यसैगरी 544 655 हाम्रो स्टुडियोको नम्बर हो तपाईले फोन गर्न सक्नुहुन्छ फोन मार्फत हामीलाई तपाईले जिज्ञासा राख्न सक्नुहुन्छ यदि स्क्रिनमा राम्रोसँग नम्बर देखिएको छैन भने तपाईले 544 655 हो अवश्य फोन गर्न सक्नुहुन्छ र आज हामीले एउटा विषयमा चर्चा गर्छौं यहाँहरु समक्ष रहेर तपाईहरुलाई सबैलाई एकदम जानकारी मूलक कुरा पनि हो आज मंगलवासरीय श्रृंखला पनि हो कि शरीरमा हामीले तेल लगाइन्छ त्यो तेलबाट पनि हामीलाई धेरै प्रकारको आरोग्यता आदि कुराहरु मिल्ने हुन्छ र त्यो कुन बार कसरी लगाउँदाखेरि कस्तो हुन्छ त भन्ने विषयमा हामीले विशेष गरेर आजको दिन शास्त्रमा रहेका शास्त्रीय विचारहरु समय भएसम्म त्यस विषयमा चर्चा गर्छौं सज्जनवृन्द भर्खरै पितृदोषको कुरा गर्नु भएको थियो उहाँले मलाई जहाँ देखाउँदा पनि कुण्डलीमा पितृदोष अब तपाईको कुण्डलीमा त्यस्तो चाहिँ छ भने त्यो देखाउने हो अब त तपाई त्यसरी चाहिँ हात दिनु पर्दैन त्यसकारणले गर्दा सज्जनवृन्द यदि कसैको पनि मैले चर्चा गरिरहेको छु कि आज मंगलवासरीय श्रृंखला तपाईले तेल यदि लगाउनु हुन्छ सबैले लगाइन्छ तेल त हामीले तर हाम्रो धर्मशास्त्रमा तेल लगाउँदाखेरि पनि विधिवत लगाउने विधि छ कहिले लगाउनु हुन्छ कहिले लगाउनु हुँदैन कुनै दिन लगाएको तेलले झन् हामीलाई आपतमा पार्छ यानी रोग ग्रस्त गराउँछ सम्म भनिएको छ त्यस विषयमा चर्चा गर्छौं भनेको छ कि ब्रह्म वैवर्त्य पुराणको श्री कृष्ण खण्डमा उल्लेख गरिएको छ कि त्यो श्री कृष्ण खण्ड जुन 75 60 यहाँ चाहिँ वर्णन गरिएको छ कि प्रतिपदा षष्ठी अष्टमी यसैगरी चतुर्दशी पूर्णिमा र औँसीको दिन शरीरमा तेल लगाउनु हुँदैन भनेर भनेको छ त्यस दिन तेल लगायो भने त्यसले राम्रो गर्दैन यानी प्रतिपदा तिथि टिप्नु नै पर्ने हुन्छ यो प्रतिपदा षष्ठी अष्टमी एकादशी चतुर्दशी र पूर्णिमा अनि औँसीको दिन यो दिन शरीरमा तेल लगाउनु यानी लेप गर्नु
हुँदैन भनेर भनेको छ। तेल लगाउँदाखेरि पनि तोरीको तेल सर्वोत्कृष्ट हो। अब अहिले त विभिन्न प्रकारका तेलहरू बजारमा पनि आउँछन् र यसै गरी किन त भनेर भन्दाखेरि यो कुन दिन लगाउनाले के हुन्छ भन्ने कुरा पनि छ। फेरि यसको लागि तपाईले लगाउनु पर्यो भने परिहार पनि छ क्या। हाम्रो वैदिक सनातन धर्ममा यदि कुनै कुराले चाहिँ छेकबार छ भने त्यसको परिहार पनि सँगै छ क्या सज्जनवृन्द। यो कुरालाई ख्याल गर्नुपर्छ। किन भन्दा यो जस्तै यहाँ भन्यो तेल लगाउनु हुँदैन, त्यसको परिहार पनि छ। कसरी लगाउने त? अब अपरझट पर्यो कसैलाई भने त्यहाँनिर के गर्ने त भन्ने कुरा पनि रहन्छ। त्यस विषयमा पनि हामी चर्चा गर्छौँ। तपाईँले भर्खरै मात्रै टेलिभिजन खोल्नु भएको छ भने अवश्य यहाँले फोन गर्न सक्नुहुन्छ। यो तपाईँकै कार्यक्रम हो, ज्योतिषी कार्यक्रम हो। तपाईँले फोन गर्नुभयो भने अवश्य यहाँका फोन कल जिज्ञासालाई हामीले लिने नै छौँ र तपाईँको हामी फोनको अवश्य हामीले विशेष प्रकारले प्रतीक्षा र तपाईको फोनलाई सहभागी गराउने यत्न पनि हामीले गर्छौं। र यसै गरी आइतबार र मंगलबार, आजको दिन आज मंगलबार हो, त्यसबारे पनि मैले चर्चा गर्दै छु तेलको विषयमा। आइतबार, मंगलबार अनि बिहीबार अनि शुक्रबारको दिन तेल लगाउनु हुँदैन, यसले रोगी बनाउँछ भनेरसम्म भनेको छ। यो चाहिँ ब्रह्म पुराण, मार्कण्डेय पुराण अनि ब्रह्म पुराण आदिमा उल्लेख गरेको छ। अहिले भने कोही सम्पर्कमा हुनुहुन्छ, यसको विषयमा पनि हामी चर्चा गर्छौं, तर उहाँ सहभागी हुनुहुन्छ। उहाँ कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर, नमस्कार। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म सीता पाइलाबाट। काठमाडौँ सीता पाइलाबाट। हजुर। शुभ नाम? चन्द्रावती दाहाल हो। चन्द्रावती दाहाल। हजुर। चन्द्रावती जीले आज कसको विषयमा सोध्न चाहनुहुन्छ? मेरो छोरीको विषयमा। छोरीको जन्म मिति कति होला? 2053 साल। कति महिना कति गते? माघ महिना 11 गते। 11 गते माघ महिना 2053। कति बजे होला? बिहानको 7:45 बजे। बिहानको 7:45 बजे। जन्मस्थान? पाटन हस्पिटल। पाटन हस्पिटल। 7:45 बजे भन्नुभयो हैन? हजुर। हजुर। तपाईले जुन समय हामीलाई दिनुभयो समय अनुसार चन्द्रावती भन्नुभयो हैन? यहाँको शुभ नाम? हजुर। र छोरीको नाम डाबटा दाहाल। छोरीको छोरीको डाबाट नाम आउँछ, कर्कट राशि पर्छ हो? हजुर हो। जिज्ञासा के छन् छोरीको विषयमा? चन्द्रावतीजीले सोध्नुपर्ने कुरा के छ? पुरै भविष्य। अवश्य भविष्यको बडा चिन्ता हुन्छ छोराछोरीको विषयमा हैन? हजुर। अवश्य चर्चा गर्छौं, हेर्दै गर्नु होला। भविष्य सोध्न चाहनुभयो, अब विशेष फोकस कसैमा छैन, तर समयले दिएसम्म चर्चा गर्छौं कुण्डली। एकैचोटी सबै चर्चा गर्न पनि सकिँदैन सज्जनवृन्द, र हामीले त त्यो भावलाई चर्चा गर्ने हो। र यहाँ हेर्नु पर्दाखेरि लग्न भावको मालिक शनि हो। शनि गएर तृतीय भावमा बसेको छ र पराक्रम स्थानमा बसेको छ। पराक्रमी गराउने योग पनि छ, तर अलिकति शनि बसेको भाव पनि शत्रु घरमा बसेको कारणले गर्दाखेरि यहाँ घर साटासाट भयो। बृहस्पति नीचो भएर लग्नमा आयो। बृहस्पति र शनिले घर साटासाट गरेको छ। त्यस कारणले गर्दाखेरि अलिकति नानी जिद्दी स्वभावकी हुने योग पनि छ। तपाईको छोरी सूर्य लग्नमा छ, त्यसले पनि नानीलाई जिद्दी गराउँछ यही स्वभावमा। र स्वभाव चाहिँ आँटिलो छ, तर चाहिँ कार्यहरू अलिकति चाहिँ यो शनि र बृहस्पतिले घर साटासाट गरेको कारणले गर्दाखेरि अलिकति कहिलेकाहीँ बन्दै कामहरू बिग्रिने योग पनि बन्न गएको छ। त्यस कारणले गर्दा सावधान भएर अगाडि बढ्दाखेरि उत्तम हुन्छ। र विद्यास्थानको मालिक शुक्र हो, त्यो व्ययस्थानमा गएर यहाँ चाहिँ पढ्न लेख्नको लागि बाहिर जाने योग पनि तपाईको छोरीको कुण्डलीमा देखिन्छ। भोलि भविष्यमा त्यो क्षेत्रमा अगाडि बढ्न उनी सक्छिन्, जान पनि सकिन्छ भने दाम्पत्य जीवन अत्यन्त राम्रो छ, सहज छ। उत्तरतिरको दिशाको दिशा विवाह आदिको लागि एकदम राम्रो छ भने उनी राम्रो सफलता हासिल गर्न सक्छन्। अंगारक योग पर्न गएको छ भाग्य भावमा। यसको मंगल र राहु एकै ठाउँमा बसेर यसको सुस्ति शान्ति गरिदिनु होला, अवश्य राम्रो रहन्छ भने। कर्कट राशि, सेतो रङ र यसै गरी उत्तरतिरको दिशा तपाईको छोरीको लागि राम्रो देखिन्छ भने अहिले चलिरहेको दशालाई विचार गर्नुपर्दा यतिखेर तपाईको छोरीलाई चलिरहेको दशा
यो समयमा वर्तमान समयमा विंशोत्तरी दशामध्ये केतुको दशाको अन्तरमा यतिखेर शनिको दशा चल्दैछ आगामी भदौ महिनाको 5 गतेसम्म। त्यस पछाडि भने बुधको दशा लाग्छ र विशेष गरेर यो साल त्यति साह्रै राम्रो दशा छैन। अघिल्लो सालबाट चाहिँ तपाईको छोरीलाई राम्रो दशा लाग्छ भने योगिनी दशा अन्तर्गत हेर्नु पर्दाखेरि यो समय र यो बेला यतिखेर चलिरहेको दशा भने तपाईको छोरीलाई सिद्धाको दशा चल्दैछ। सिद्धाको दशाभित्र उल्का छ, शनिकै दशा चलिरहेको छ। यता स्त्री पुरुष ग्रह पनि छुटे, त्यस कारणले गर्दाखेरि माघसम्म त्यति साह्रै राम्रो छैन है। उल्काको दशालाई स्वस्ति शान्ति गरिदिन सकिन्छ भने केही काम बनाउनु छ भने त्यसो गर्नु होला अवश्य। यतिखेर चाहिँ सावधान हुने। अघिल्लो अब माघ महिना, यही माघ महिनाबाट उता उनले चाहिँ सबै कुरा गर्न सक्छन्। अरू विशेष जिज्ञासा तपाईँको थिएन, चर्चाको विषयमा मात्रै के कस्तो छ भन्ने कुरा गर्नुभएको थियो। भविष्य चाहिँ यिनको राम्रो छ, उज्जवल छ। अंगारक दोषको शान्ति गरेर विशेष गरेर यिनलाई चाहिँ अगाडि बढ्ने पनि राम्रो हुन्छ। उहाँ हुनुहुन्थ्यो चन्द्रा दाहाल काठमाडौँबाट। आफ्नो छोरीको विषयमा के कस्तो रहन्छ भनेर सोध्दै हुनुहुन्थ्यो, हामीले चर्चा गऱ्यौँ। तपाईँ पनि सहभागी बन्न सक्नुहुन्छ र तपाईँले फोन गर्नुपर्ने हुन्छ हामीलाई। फोन गर्दाखेरि कृपया जन्म समय तिथिमिति भएपछि मात्र तपाईँले हामीलाई फोन गर्नुहोला। अवश्य यहाँसँग हामी जोडिनेछौँ। र मैले चर्चा गरिरहेको थिएँ कि यदि आइतबारको दिन तेल लगाउने हो भने मैले भने तेल लगाउनु हुँदैन आइतबारको दिन। लगाउन त हुँदैन, तर किन नलगाउने त भनेर भन्ने कुरा हो। भनेको छ कि अलग अलग पुराणमा, वामन पुराणमा, ब्रह्म पुराणमा, मार्कण्डेय पुराणमा, अग्नि पुराणमा, यसै गरी विष्णु पुराणमा, यी सारा पुराणहरूमा विभिन्न प्रकारले तेलको विषयमा चर्चा गरेको छ। विशेष गरेर यहाँ चाहिँ के भनेको छ त भन्दा नारद पुराण पूर्वमा नारद संहितामा पनि यो कुराको उल्लेख गरिएको छ, हेर्न पनि सकिन्छ कि यहाँ चाहिँ यदि रविवारको दिन, आइतबारको दिन तेल लगाइयो भने, तेल यदि अब कहीँ न कहीँ लगाइयो भने के हुन्छ त भनेर भन्दा क्लेश हुन्छ भनेर भनेको छ। सोमबारको चाहिँ दिन यदि तेल लगाइयो भने कान्ति जान्छ, यानी चेहरामा विभिन्न प्रकारका समस्याहरू, चेहरा चाहिँ अलिकति कसैको बिग्रिन्छन्, ती कुराहरू चाहिँ हुन सक्छ। यसै गरी छालाको चाहिँ तेज कान्ति जान्छ। मङ्गलबारको दिन यदि तेल लगाइयो भने व्याधि यानी दुःख आउँछ। यसै गरी बुधबारको दिन तेल लगाउनाले सौभाग्य बढ्छ भनेर भनेको छ। बुधबारको दिन तेल लगाउनु एकदम राम्रो हो। र गुरुबारको दिन तेल निर्धनता यानी धन कमजोर बनाउने योग बन्न गएको हुन्छ। शुक्रबारको तेल लगाइले हानि गर्छ भने शनिबारको तेलले सर्व समृद्धि प्राप्त यस्ता प्रकारले हुन्छ भनेरसम्म भनिएको छ। यसरी चाहिँ फलो गर्न सकिन्छ। अर्को कुरा, यदि आइतबारको दिन कहीँ अपरझट तेल लगाउनु पर्यो तपाईलाई भने अलिकति तेलमा फूल राखेर लगाउनु भनेर के भनेको छ त भनेर भन्दा धर्म सिन्धुले चाहिँ भनेको छ कि रवौ पुष्प गुरौ दुर्वा भौम बारेच मृत्तिकाम भार्गवे गोमयम क्षिप्त्वा तैल स्नानम सुखावहम। यसरी चाहिँ धर्म सिन्धुले चाहिँ उल्लेख गरेको छ कि आइतबारको दिन तेल लगाउँदाखेरि फूल राखेर लगाउने, यदि अपरझट लगाउनु पर्यो भने। अर्को दिन मङ्गलबारको दिन तेल लगाउनु पर्यो भने माटो अलिकति हालेर भए पनि लगाउने। यदि गुरुबारको दिन तेल लगाउँदै हुनुहुन्छ, यदि अपरझट परेर लगाउनु पर्यो भने भरिसक त नलगाउने सकेसम्म। यदि लगाइन्छ भने त्यो दिन के गर्नु त भन्दा दुबो अलिकति दुबोको मुन्टा राखेर तेल लगाउने भने। शुक्रबारको दिन यदि तपाईँ चाहिँ तेल लगाउने गर्नु, यदि कहीँबाट अपरझट लगाउनु पर्यो भने गोमय यानी गोबर अलिकति राखेर लगाउँदाखेरि राम्रो हुन्छ, दोष लाग्दैन भनेर भनेको छ। जो प्रतिदिन तेल लगाउँछ र त्यसलाई चाहिँ नि के गर्नु त भनेर भन्दा तेल लगाउन, त्यसको लागि विशेष गरेर तेल लगाउनु त्यति दूषित पनि भनेर भनेको छैन। त्यसकारणले गर्दा जो तेल सुगन्धित इत्र आदि बासित भएको छ भने त्यो चाहिँ नि लगाउनु दूषित छैन भनेर भनेको छ। सेन्ट भएको तेल चाहिँ दूषित छैन। जस्तै तपाईँले चाहिँ बजारको तेल छ भने त्यो यो के हो त भनेर भन्दा तोरीको तेललाई विशेष गरेर यसले ग्राह्यता दिएको हो। र यस्ता प्रकारले सकेसम्म यसरी चाहिँ शरीरमा तेल लगाउनु भनेर हामीले तेल लगाउँदाखेरि
के हुन्छ र कस्तो हुन्छ भन्ने विषय आज मङ्गलवासरी श्रृङ्खलामा रहेर यहाँहरू समक्ष चर्चा पनि गऱ्यौँ। किन भन्दा तोरीको तेल ग्रहणको कालमा छोडेर अन्य कहीँ पनि दूषित हुँदैनसम्म भनेर शास्त्रले उल्लेख गरेको छ। र यो यसरी चाहिँ अलग अलग पुराणहरूले अलग अलग प्रकारले हामीलाई मनुष्यलाई कसरी प्रकारले यिनीहरूले सुख पाउन सक्छन् भनेर यो विषयमा यो चाहिँ बनाइएका नियम हुन्। र यी नियमहरूलाई हामीले फलो गऱ्यौँ भने, नियमलाई पालन गऱ्यौँ भने हामी दुखी बन्दैनौँ। र किन भन्दा ठिक प्रकारले जस्तै ठिक प्रकारका नियमहरूलाई हामीले फलो गऱ्यौँ भने हामी दुखी हुनु पर्दैन सज्जनवृन्द। हामी दुखी हुनुको पछाडि हामीले सायद नियमहरूलाई पालन गरेका छैनौँ, अब त्यस कारणले पनि दुःख पाएका छौँ। यदि हामीले संविधानलाई मान्दैनौँ भने त दण्ड जरुरी त भोग्नै पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रा वैदिक सनातन धर्मका जुन नियम हरू छन् तिनीहरूलाई यदि कहीँ न कहीँबाट हामीलाई आरोग्यतासँग, कहीँ न कहीँ हामीलाई सुख र समृद्धिसँग र कहीँ न कहीँ हामीलाई कसरी चाहिँ सुख पाउन सकिन्छ, कसरी सामाजिक बन्न सकिन्छ, कसरी समाजको विकास गर्न सकिन्छ, कसरी राष्ट्रको विकास गर्न सकिन्छ भन्ने कुरालाई यिनीहरूले सदैव सर्वत्र बोध गराइरहेका छन्। त्यसका परिहार पनि छन्। कुनै कुरा गर्नु हुँदैन भन्यो भने अब जस्तै यसैको कुरा रह्यो, यहाँ चाहिँ के भन्दा आइतबार तेल लगाउनु हुँदैन, मङ्गलबार तेल लगाउनु हुँदैन, गुरुबार तेल लगाउनु हुँदैन, अब यसै गरी शुक्रबारको दिन तेल लगाउनु हुँदैन त भन्यो। तर अपितु गएर धर्मसिन्धुले यसको लागि चाहिँ खोल पनि दिएको छ। के भनेको छ त भन्दा रविवारको दिन जस्तै फुल राखेर लगाउन सकियो, मङ्गलबारको दिन माटो राखेर लगाउन सकियो, यदि यसै गरी गुरुबारको दिन जस्तै दुबो राखेर लगाउन सकियो, शुक्रबारको दिन चाहिँ नि गोबर राखेर लगाउन सकियो। यसरी चाहिँ लगाउनलाई दोष लाग्दैन भनेर पनि भनेको छ। त्यस कारणले गर्दा हाम्रो शास्त्रहरूले केवल कसैलाई दुःख मात्रै दिएको होइन, कसैलाई नियम मात्रै लगाएको होइन, त्यसको परिहार पनि गरेको छ। र त्यो परिहारलाई यदि हामीले चाहिँ अपनाएर गऱ्यौँ भने यी तत्जनित विषयवस्तुहरूबाट जस्तै हामीले आरोग्यता प्राप्त गर्न सक्छौँ, सुख प्राप्त गर्न सक्छौँ, शान्ति प्राप्त गर्न सक्छौँ। हाम्रा धर्मशास्त्रहरूले यतातिर इङ्गित गरिरहेका छन्। यसलाई हामीले फलो गर्नुपर्दछ। यिनै भावका साथ आज भने जसले फोन गर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद। र तपाईँका जिज्ञासा फोन आगामी दिनमा हामीले समेट्ने नै छौँ। आज अलिकति धेरै चर्चा गरियो, अवश्य मेव तपाईँका फोन कल आगामी दिनमा लिने छौँ। र सज्जनवृन्द यदि तपाईँलाई कुनै जिज्ञासा छन् भने त्यसको लागि हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। हाम्रो पेज लाइक गर्नुहोला, राज्य टेलिभिजन जुन फेसबुक पेज छ यसलाई तपाईँहरूले अवश्य, युट्युब च्यानल पनि छ हाम्रो राज्य टेलिभिजन, युट्युब च्यानलमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र ती विभिन्न प्रकारका समाचार, सूचना, मनोरञ्जन, धार्मिक विभिन्न प्रकारका कार्यक्रमहरू तपाईँहरूका लागि सबै कुरा रहन्छन्। त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ यिनै भावका साथ। र यदि तपाईँलाई प्रत्यक्ष जानकारी चाहिन्छ भने 98 570 35 152 98 570 35 152 हाम्रो प्रत्यक्ष नम्बर पनि हो। अहिले भने प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ घनश्याम सुवेदीका साथ म ध्रुव शरण ढुङ्गाना पनि आजको लागि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला राज्य टेलिभिजन। तपाईँको दिन शुभ र मङ्गलमय बितोस्। हवस् त, नमस्कार।